नमस्कार। राष्ट्रियता को पहरेदारी जनअधिकार को पक्ष में खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन धनगढ़ी प्रसारण केन्द्र को प्रस्तुति सुदूरपश्चिम न्यूज का साथ में छु म सविता बुढ़ा। सुरू में सुदूरपश्चिम न्यूज का हेडलाइंस। देश तथा विदेश का विभिन्न ठाउँ में गौरा पर्व को रौनक। राष्ट्रीय पर्व को रूप में घोषणा करे सार्वजनिक बिदा दिने प्रधानमंत्री को प्रतिबद्धता। नेपाली कांग्रेस की नेत्री आरजू राणा को घर में गौरा को रौनक। सांसद देउडा खेल देउबा निवास में। कैलाली को गौरी गंगा में रहेको आनंद प्राथमिक विद्यालय को अतिक्रमित जग्गा फिर्ता ल्याउन पहल करने निर्णय। वर्षौंदेखि भोग चलन करी आएका आधार में सो जमीन आफ्नो भइसकेको चौधरी का परिवार को दावी। र महाकाली नदी में जल सतहले सतर्कता पार गर्यो। नदी तटीय क्षेत्र स्थानीयलाई सतर्कता अपनाउन अनुरोध। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिममा मनाइने गौरा पर्व पछिल्लो समय देश तथा विदेशमा पनि धूमधामका साथ मनाइने गरिएको छ। देश तथा विदेशमा गौरा पर्वको रौनक देखिने क्रम बढ्दै गएकाले यो पर्वलाई सरकारले राष्ट्रिय पर्वका रूपमा घोषणा गर्दै सार्वजनिक बिदा दिनुपर्ने माग पनि उठेको छ। केही समय अघि गौरा पर्व सुदूरपश्चिममा मात्र सीमित थियो, अहिले त गौरा पर्व अमेरिकामा समेत मनाइने गरिएको छ। देश तथा विदेशमा गौरा पर्वलाई निकै महत्त्वका साथ मनाइने गरिएको हो। देशको राजधानी काठमाडौँमा पनि भव्य रूपमा गौरा पर्व मनाइने गरिन्छ। यस वर्ष पनि राजधानीमा गौरा पर्वको कार्यक्रम नै आयोजना गरेर धुमधामका साथ मनाइँदैछ। गौराको अवसरमा राजधानीमा भव्य देउडा खेल्ने गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौराको अवसरमा देउडा खेल्नुभयो। उहाँले गौरा पर्वलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। प्रधानमन्त्रीको हैसियतले गौरा पर्वको बारेमा केही घोषणा गरोस् भनेर राख्नु भएको छ। अहिले माननीय मन्त्री एनपी साउतजीले भन्नुभयो, हिजो मात्रै हाम्रो मन्त्री परिषदको बैठकमा यो कुरा चलेको छ र हामीले यसलाई सकारात्मक मात्रै होइन सुदूरपश्चिमका जनताको भावनालाई कदर गरेर जानुपर्छ भन्ने कुरामा हामी प्रश्न गरेका छौँ र आजको यो मञ्चबाट सबभन्दा पहिला म गौरा पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्ने निर्णय लिएर मन्त्रीसभा जाने म घोषणा गर्न चाहन्छु। गौरा पर्वको अवसरमा बिहिबार काठमाडौँको टुडी खेलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले नेता भीमराव लगायत उच्च पदस्थ कर्मचारीहरू समेत सहभागी हुनुभएको थियो। उहाँहरूले टुडी खेलमै देउडा गीत गाउँदै र नाच्दै रमाइलो गर्नुभएको थियो। डाक्टर भीम रावल, परराष्ट्र मन्त्री एनपी साउद र रमेश लेखकले यो पर्व राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय पर्व मनाउनु पर्ने बताउनुभयो। सो पर्वमा देशैभरि सार्वजनिक बिदा समेत दिनुपर्ने उहाँहरूले माग गर्नुभएको थियो। सबै भाषा सबै संस्कृतिको सुदूरपश्चिमेलीहरू सम्मान गर्छन्, तर यो देश जसरी आज यतिका जाति छन्, यतिका समुदाय छन्, यतिका धर्म छन्, यतिका संस्कृति छन्, ती सबको संरक्षण हुनुपर्छ। मैले गृहमन्त्री हुँदा यो गौरा पर्वको बेलामा छुट्टी दिने निर्णय गराएको थिएँ। त्यो राष्ट्रिय पर्व आज कता गयो? त्यसलाई आज किन काट्यो मैले बुझेको छैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि गौरा पर्वको दिन तोकेर सार्वजनिक बिदा दिन सकिने बताउनु भएको छ। बिदाको कुरा छ र राष्ट्रिय बिदाका सम्बन्धमा के अप्ठ्यारा अवसर कुन दिनलाई गौरव दिन मान्ने, कुन कतिलाई गौरव पर्व मान्ने, तिथि वातावरण हुन्छ त्यो चाहिँ यहाँ दे गर्नुपर्ने, दिँदा गर्नुपर्ने हुन्छ।
त्यसैले कुन दिन मलाई गौरव माग्ने भन्ने कुरामा तपाईँ छलफल गर्नु मिलाउनुहोस्। त्यही दिन चाहिँ प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, त्यही दिनमा हामी राष्ट्रिय गौरव पर्व बनाउने हामी घोषणा गर्ने गर्नुपर्छ प्रधानमन्त्रीजीले सरकारबाट। तर कुन दिन हुने भन्ने कुराको सम्बन्धमा यो चाहिँ हामीले सल्लाह गरौँ। केही समय अघि सुदूरपश्चिमभित्र सीमित रहेको गौरा पर्व अहिले अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चा भएको देखिन्छ। गौरामा खेलिने देउडाले सुदूरपश्चिमको मौलिक पहिचान झन उच्चो बनाएको जानकारहरू बताउँछन्। देवेन्द्र पाण्डे, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। नेपाली कङ्ग्रेसकी नेत्री आरजु राणा देउबाको घरमा गौराको रौनक चलेको छ। धनगढीमा रहेको उहाँको निवासमा देउडा खेल्न सांसदहरू भेला हुने गरेका छन्। एक सातादेखि धनगढीमै रहनुभएकी आरजु राणा महिलाहरूसँगै पूजापाठ र पर्व मनाउन व्यस्त हुनुहुन्छ। सुदूरपश्चिमका मुख्यमन्त्री, मन्त्री र सांसदहरू पनि उहाँको निवासमा पुग्ने गरेका छन्। गौरा पर्वले एकता सन्देश दिएको राणा समुदायकी संस्कृतिविद डाक्टर जीवन राणाले बताउनुभयो। यो भनेको अनेकतामा एकताको एउटा प्रतीकको रूपमा चाहिँ हामीले लिएका छौँ गौरा पर्वलाई। र हामी सुदूरपश्चिमीहरूले एकअर्काको भावना साट्ने, एकअर्काका संस्कृतिहरूलाई अपनत्व दिनका लागि साटासाट गर्ने र सिक्ने मौका पनि भएको हुनाले हामीले गौरा पर्वलाई ठुलो एउटा पर्वको रूपमा लिएका छौँ। डाक्टर आरजु राणा देउबाले हरेक वर्ष आफू गौरा पर्वको व्रत बस्दै आएको बताउनुभयो। 2074 सालको चुनावका बेला धनगढीमै घर किनेर देउबाले चाडपर्व यतै मनाउने गर्नुभएको छ। र म यहाँ आउन थालेपछि चाहिँ यही नै गौरव मनाउन थाल्यो। अब यहाँ धेरैजनालाई यसको सिग्निफिकेन्स पनि थाहा छ। र अब हाम्रो शिव पार्वतीकै कथा हो, जस्तो काठमाडौँमा हामी तिज मनाउँछौँ त्यस्तै गरौँ, गौराको पनि उही सिग्निफिकेन्स हो। र हामीले चाहिँ आफ्नो पति, आफ्नो छोराछोरी सबैजनाको चाहिँ लामो उमेरको लागि र आफ्नो दाम्पत्य जीवन पनि राम्रो होस्, सबैको कल्याण होस् भनेर चाहिँ हामीले गौरव मनाउने गरेछौँ र यही रूपले आज पनि मनाएर राणा थारूको तीज, थारूहरूको गुरही लगायतका पर्वमा पनि सहभागी हुनुभएको थियो। सविता बुढा, सुदूरपश्चिम प्रदेश ब्युरो, न्युज नेपाल टेलिभिजन, धनगढी। कैलालीको गौरीगङ्गा नगरपालिका छमा रहेको आनन्द प्राथमिक विद्यालयको अतिक्रमित जग्गा फिर्ता ल्याउन पहल गर्ने सर्वदलीय बैठकबाट निर्णय भएको छ। बिहिबार बसेको बैठकले वडा सदस्य गीता चौधरीको परिवारले विगत 20 वर्षदेखि कब्जा गरेको जग्गा फिर्ता ल्याउन पहल गर्ने निर्णय गरेको हो। तर गीता चौधरीको परिवारले भने वर्षौंदेखि भोगचलन गरिआएका आधारमा सो जमिन आफ्नो भइसकेको बताउँदै आएको छ। जग्गा फिर्ता गराउन छलफलका लागि शुक्रबार बसेको सर्वदलीय बैठकमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीका नेताहरू सहभागी थिए। यस्तै बैठकमा गौरीगङ्गा नगरपालिकाका मेयर देवी दत्त कडेल, आनन्द प्राथमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र सो क्षेत्रका स्थानीय सहभागी थिए। उक्त सर्वदलीय बैठकले अतिक्रमित जग्गा फिर्ता गर्न पहल गर्ने निर्णय गरेको छ। सो जग्गा विद्यालयकै भएकाले फिर्ता पाउनुपर्ने आवाज विद्यालयका संस्थापक प्रधानाध्यापक इस्माइल चौधरीको छ। स्कुलको जग्गा कहाँ कहाँ छ भनेर मैले त्यो छुट्याएर सबै त्यो प्रमाणित गरेर पेस गरिसकेपछि यो चाहिँ विद्यालयको दर्ता भएको हो र अब त्यस हिसाबले चाहिँ यो जुन अहिले अरूले जुन प्रेम चौधरीको जुन दाबी गरेर जग्गा बस्नुभएको छ त्यो चाहिँ स्कुलकै जग्गा खास थियो। 2061 सालमा आनन्द प्राविको प्रधानाध्यापकको जिम्मेवारीमा रहनुभएकी बिना विकले पनि त्यति बेला जग्गा फिर्ता गर्न सहमति भएको बताउनुभयो। उहाँले जग्गा फिर्ता गर्ने समय तोकिए पनि फिर्ता नगरेपछि स्थानीय त्यहाँका संरचना हटाउन खोज्दा विवाद उत्पन्न भएको बताउनुभयो। एकदमै अध्यादेको जग्गा हो होइन, अनि त्यहाँबाट अन्न आउँथ्यो, मैले भनिरहेको छु त्यही बेचेर नै हामी सर्भाइभ हुन्थ्यौँ के। अनि जतिखेर आउन रोक्यो 64-65 आउन रोकिसकेपछि चाहिँ हामीले जतिखेरका अहिले पूर्व प्रमुख हुनुहुन्छ रामप्रसाद चौधरी सर, उहाँलाई पनि हामीले भन्यो सर अन्न त आएन त, अब हामीले के खाने त तलब। त्यसैमा हामी सर्भाइभ छौँ, अलिअलि थप्ता पनि त्यसबाट भइरहेको छ, अनि हाम्रो तलब पनि न्यून छ होइन। अहिले त अलिकति राहत आएको छ, बाँडी चुडी खाएको छौँ, त्यो अन्न आए पनि केही तलबमा चाहिँ वृद्धि होला नि त भन्ने कुरा गर्दा उहाँ चाहिँ मन बस्दिनु भयो क्या सर।
विद्यालयले पाउनुपर्ने माग गर्दै विगतबाट स्थानीयहरू सरकारवाला निकायसँग पहल गरिदिन माग गरिरहेका छन्। यो सार्वजनिक संरचना सार्वजनिक जग्गा हो र पहिलादेखि यहाँका सम्पूर्ण यहाँका जनताहरूले यो सार्वजनिक जग्गा हो भने उहाँ कसैले सार्वजनिक जग्गामा एकजनाले हस्ताक्षेप गर्नु मिल्दैन, चाहे ऊ राजनीतिक दल होला या समाजसेवक होला या बुद्धिजीवी होला। ऊ सम्पत्तिमा गिद्धे नजर लाएर बसेर यो सम्पत्ति खाएर कुनै प्रगति हुनेवाला छैन। यसले खालि एउटा चाहिँ समाजमा आफ्नो चरित्र चाहिँ स्पष्ट रूपमा देखाउने यस्ता गण्डाहरू चाहिँ छोडिदिनु पर्यो। जो अहिले प्रेम भाइहरू बसेका छन् अनि त्यो जग्गाबाट चाहिँ आम्दानीहरू विद्यालयले दिएको, त्यो विद्यालयबाट त्यहाँबाट आएको आम्दानीको रकमहरूले शिक्षकहरूलाई बाँडेर हामीले चाहिँ तलब खुवाएकै हो। यो ध्रुव सत्य कुरा नै हो, यसमा कुनै दुईमत छैन। जग्गा कसको त? जग्गा विद्यालयको। 20 वर्षदेखि भोग चलन गरिरहेको उक्त जमिन आफूहरूले भएको गीता चौधरीको अडान छ। जग्गा विवाद सम्बन्धी समाधान गर्ने मुख्य निकाय नगरपालिकाको न्यायिक समितिमा उजुरी परेको एक महिना पुगिसक्दा पनि नगरपालिकाले कुनै निर्णय लिन सकेको छैन। गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 56 रेडामा उत्तर शिविरमा यो विवाद भएको झन्डै 2 महिना जति हुन लाग्यो। यो विवाद म कहाँ पनि आइपुगेको थियो, तर यो अहिले नि यस्तो जग्गा हुनाले यसको मुद्दा हामीले लिन नपाउने हुनाले मुद्दा चाहिँ दर्ता भएको छैन। तर पनि त्यसका बावजुद पनि हामीहरू बारम्बार अलग अलग बोलाएर दुइटै पक्षको कुराहरू सुन्दाखेरि एक थरी भन्छ यो स्कुलकै जग्गा हो भन्छ, एक थरी भन्छ यो हामी सुरुदेखि हामी बसेका थियौँ भन्ने कुरा त्यहाँ चलिराखेकै छ। तर पनि वास्तविक यथार्थ बुझ्नको निम्ति हामी 2 पल्ट चाहिँ मिटिङ बसिसकेका छौँ र अझै पनि यो टुङ्गोमा पुर्याउने भन्ने कुरा हामी सबैमा नगरपालिकाको तर्फबाट हामी यसलाई टुङ्गोमा पुर्याउने भन्ने त्यतातिर लागिराखेका छौँ। स्थानीयका अनुसार 2058 सालतिर दैद्वारीका स्थानीयले आनन्द प्राथमिक विद्यालयलाई आय स्रोत बढाउन 15 कट्ठा जग्गा दिएका थिए। सो जग्गा विद्यालय व्यवस्थापन समितिले अदियामा दिएर उब्जनी भएको अन्न बिक्री गर्ने र सोबाट प्राप्त भएको रकम शिक्षकलाई तलब दिइन्थ्यो। सोही क्रममा विद्यालयले वडा सदस्य गीता चौधरीको परिवारलाई पनि अदियामा उक्त जमिन दिएको विद्यालयको दावी छ। तर चौधरीको परिवारले केही वर्षसम्म विद्यालयसँगको सहमति अनुसार काम गरे पनि पछि सो जग्गामा आफूहरूले भोगचलन गर्दै आएको आफ्नो भएको दावी गर्दै आएको छ। चौधरीको परिवारले सो जग्गा आफ्नो भएको दावी गरेपछि विद्यालय र स्थानीयहरूले जग्गा फिर्ता गर्न आवाज उठाइरहेका छन्। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। धनगढीमा एक शिक्षिका मृत भेटिएको घटनामा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। दार्चुलाको मालमा गाउँपालिका सहघर भएका धनगढीको दिपेन्द्र प्रहरी स्कुलमा पढाउँदै आएकी 22 वर्षीय राजेश्वरी डडाल मृत भेटिएको घटनामा 25 वर्षीय जगदीश कोटालीलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक सन्तोष बस्यालले धनगढी उपमहानगरपालिका 3 को चटकपुरमा बिहिबार बिहान डडाल मृत भेटिएको घटनामा पीडित पक्षले दिएको किटानी जाहेरीका आधारमा कोटारीलाई पक्राउ गरिएको जानकारी दिनुभयo। उहाँका अनुसार मृतक र कोटारी प्रेम सम्बन्धमा हुनुहुन्थ्यो। कोटारी विवाहित हुनुहुन्छ। उहाँ अखिल क्रान्तिकारीबाट उम्मेद्वार भएर दार्चुलाको लटिनाथ क्याम्पसको सोभियो सभापतिमा निर्वाचित हुनुभएको थियो। डडाललाई आत्महत्या गर्न बाध्य पारेको भन्दै मृतकका परिवारले कोटारी विरुद्ध जिल्ला प्रहरी कार्यालय कैलालीमा आत्महत्या दुरुस्थानमा किटानी जाहेरी दिएका थिए। कञ्चनपुरको भीमदत्तका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट भ्रष्टाचार मुद्दामा धरौटी बुझाएर तारिखमा छुटेका छन्। विशेष अदालतले बिहिबार भट्टलाई 2 लाख रुपियाँ धरौटी लिएर तारिखमा छोडेको हो। महाकाली नदीको रोयल्टीमा छुट दिएर राजस्व हिनामिना गरी गैर कानुनी लाभ लिएको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत दस असारमा विशेष अदालतमा दायर गरेको मुद्दाको थुन्चेक बहसपछि भट्टलाई धरौटीमा छोडिएको छ। भट्ट समेतले महाकाली नदीको आर्थिक वर्ष 2077-78 को रोयल्टीमा गैर कानुनी छुट दिँदा भएको राजस्व हिनामिना बाफत अख्तियारले 3,23,22,000 रुपियाँ बिगो र बिगोको दोब्बर जरिवाना र कैद सजायको माग गर्दै अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। आइतबार कञ्चनपुरको भीमदत्त नगरपालिका 10 जिमोवा स्थित सिद्धनाथ माध्यमिक विद्यालयमा भएको घटनामा विद्यालयका लेखापाललाई कुटपिटको आरोप लागेका 8 मध्ये 4 जनालाई प्रहरीले पक्राउ गरेको छ।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी प्रकाश डाङ्गीका अनुसार किटानी परेका मध्ये चारजना पक्राउ परेका छन्। स्थानीय नन्दीनाथ, आशिष टमाटा, करण ओखेडा र दीर्घराज पाण्डेलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कुटपिटमा संलग्न करण मल्ल, मनिष विष्ट, मनोज तिरुवा र शुक्लाफाटा नगरपालिकाका दीपक भण्डारी फरार रहेको र उनीहरूको खोजी भइरहेको डीएसपी डाङ्गीले बताउनु भयो। प्रहरीले पक्राउ गरेका र फरार रहेकाहरूलाई ज्यान मार्ने उद्योगमा अनुसन्धान गरी मुद्दा चलाउने तयारी गरिरहेको छ। आइतबार विद्यालयका लेखापाल वीरेन्द्र प्रसाद जोशीले कक्षा दशमा अध्ययनरत एक छात्रामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेपछि अभिभावक, स्थानीय र विद्यार्थी आन्दोलित भएका थिए। कुटपिटबाट लेखापाल जोशी घाइते भएका छन्। उनको अहिले धनगढ़ी स्थित निसर्ग अस्पतालको सघन उपचार कक्ष आईसीयूमा उपचार भइरहेको छ। त्यस्तै लेखापाल जोशी विरूद्ध पनि किटानी जाहेर पारेको छ। उनको प्रहरी निगरानीमा उपचार भइरहेको हो। कञ्चनपुरको पुनर्वास नगरपालिका 10 दुदा पुलस्थित सड़कबाट अवैध लागू औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 770 मिलिग्राम सहित दुईजनालाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही नगरपालिका 11 टोके बजार बस्ने 20 वर्षीय सुमित चौधरी र 19 वर्षीय जोगराज चौधरी रहेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढ़ी र इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई उक्त पदार्थ सहित पक्राउ गरेको हो। यस्तै यता कैलालीको धनगढ़ी उपमहानगरपालिका 8 स्थितबाट अवैध लागू औषध पराउन सुगर 500 मिलिग्राम सहित सोही उपमहानगरपालिका 7 बस्ने 19 वर्षीय गोविन्द राणालाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले उनलाई उक्त लागू सहित पक्राउ गरेको हो। कैलालीमा अवैध भन्सार छलीका सामान बरामद गरिएको छ। धनगढ़ी उपमहानगरपालिका 8 र 2 नम्बर वडाबाट अवैध रूपमा भन्सार छली गरी ल्याएका अन्दाजी मूल्य 2,14,400 बराबरको साडी, सुट, श्रृङ्गार सामान लगायतका सामानहरू बिहिबार प्रहरी गस्ती टोलीले व्यवहारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको हो। यस्तै धनगढी उपमहानगरपालिका 3 मिलनचोकबाट अवैध रूपमा भन्सार छली गरी ल्याएका अन्दाजी मूल्य रु 26,000 बराबरको लेडिज सुट, साडी लगायतका सामानहरू व्यवहारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 11 डोके बजारबाट अवैध रूपमा भन्सार छली गरी ल्याएका अन्दाजी मूल्य 7,500 बराबरको सुर्ती, बिडी लगायतका सामानहरू बिहिबार राति प्रहरीले नियन्त्रणमा लिएको छ। यसै गरी शुक्रबार बिहान अन्दाजी मूल्य रु 10,000 बराबरको अवैध बुइलर, कुखुरा र साइकल थान 1 सहित प्रहरी गस्ती टोलीले व्यवहारिक अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको जनाएको छ। लगातार परेको वर्षाका कारण डडेलधुराको परिगाउँस्थित महाकाली नदीको बहावले सतर्कता तह पार गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार महाकाली नदीमा जलसतह बढेर सतर्कता तह पार गरेको हो। महाकाली नदीको डडेलधुरास्थित परिगाउँ बाढी मापन केन्द्रमा जलसतह सतर्कता तह 5.85 मिटर पुगेको छ। सो नदीको जलसतह सतर्कता तह 5.80 रहेको छ भने खतरा तह 7 मिटर मानिएको छ। जलसतह बढ्दो क्रममा रहेकाले डडेलधुरा कञ्चनपुरको नदी तटीय क्षेत्र डुबान भइरहने र नदी किनारका क्षेत्रमा रहेका व्यक्तिहरूलाई सतर्कता अप्नाउन महाशाखाले अनुरोध गरेको छ। डडेलधुराको शाहु खर्क मापन केन्द्रका अनुसार पछिल्लो 24 घण्टामा सो क्षेत्रमा 49.8 मिलिलिटर, जोगबुडामा 2 मिलिलिटर वर्षा भइरहेको उल्लेख छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहान 8:45 समयमा मापन अनुसार धनगढीमा 50.3 मिलिलिटर, डोडेधुरामा 6.4 र डोटीमा 0.2 मिलिलिटर वर्षा भएको छ। सो अवधिमा सबैभन्दा बढी वर्षा नेपालगञ्जमा 102 मिलिलिटर वर्षा भएको छ। यो खबरसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। विदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। देश तथा विदेशका विभिन्न ठाउँमा गौरा पर्वको रौनक राष्ट्रिय पर्वको रूपमा घोषणा गरेर सार्वजनिक बिदा दिने प्रधानमन्त्रीको प्रतिबद्धता। नेपाली कङ्ग्रेसकी नेत्री आरजु राणाको घरमा गौराको रौनक, सांसदहरू देउडा खेल्न देउबा निवासमा। कैलालीको गौरी गंगामा रहेको आनन्द प्राथमिक विद्यालयको अतिक्रमित जग्गा फिर्ता ल्याउन पहल गर्ने निर्णय। वर्षौंदेखि भोग चलन गरी आएका आधारमा सो जमिन आफ्नो भइसकेको चौधरीका परिवारको दावी। र महाकाली नदीमा जलसतहले सतर्कता पार गर्यो,
नदी तटीय क्षेत्र स्थानीयलाई सतर्कता अपनाउन अनुरोध। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।